ॐ श्रीगुरुचरणकमलेभ्यो नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यदिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्री लक्ष्मीनारायण भगवान को अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण परब्रह्म परमात्मा श्रीमन्नारायण एवं यो सत्संग कार्यक्रममा आफ्नो आफ्नो माध्यमद्वारा समुपस्थित हुनुहुने सम्पूर्ण भक्तमण्डली, आज अब हाम्रो निरन्तर प्रक्रिया जुन स्तोत्र रत्नको अनुसन्धान आज सातौं दिवसको सत्सङ्गको कार्यक्रममा सातौं दिनको सन्ध्याकालीन कार्यक्रममा हामी फेरि उपस्थित भएका छौँ। हिजो हामीले 15 श्लोकसम्मका चर्चा गर्यौं। आज 16वां श्लोक सबैले हेर्नुहोला। 16वां श्लोक स्तोत्र रत्नको। उल्लङ्घिता त्रिविध सीमसमातिशायी सम्भावनं तव परिब्रढिम स्वभावम् मायावलेन भवतापि निगृह्यमानं पश्यन्ति केचिदनिशं त्वदनन्यभावाः। उल्लङ्घित त्रिविध सीम समातिशायी सम्भावनम। यसरी अब अन्वय गरौँ। उल्लङ्घित त्रिविध सीम सम अतिशायी सम्भावनम तव परिब्रढिम स्वभावम भवता मायावलेन निगुह्यमानम् अपि त्वत् अनन्यभावाः केचित् अनिशं पश्यन्ति अथवा केचित् त्वत् अनन्यभावाः अनिशं पश्यन्ति। यसरी अन्वय हुन्छ यसको। उल्लङ्घित त्रिविध सीम समातिशायी। उल्लङ्घित भनेको अतिक्रमण गरेको छ, जितेको छ। त्रिविध सीम भनेका 3 प्रकारका सीमालाई जसले, 3 प्रकारका परिच्छेदलाई जसले, अथवा सम र अतिशायी। सम भनेको बराबर, अतिशायी भनेको बढ्ता। त्यसलाई पनि, त्यसको सम्भावनम सम्भावनालाई पनि, शङ्कालाई पनि जितेको छ, उल्लङ्घन गरेको छ जसले। त्यस्तो भगवान। तब परिब्रढिम स्वभावम। हजुरको परिब्रढिम भनेको, तब भनेको हजुरको, परिब्रढिम भनेको परत्वको स्वभावलाई, अर्थात् भगवान परात पर हुनुहुन्छ, त्यस्तो परात पर स्वरूपलाई, हजुरको त्यो स्वभावलाई भवता हजुरले लुकाएर पनि, तिरोहित गरेर पनि, देखाउन नचाहेर पनि केचित कोही भक्तहरू, कस्ता भक्त त भन, त्वत् अनन्य भावाः, हजुरमा अनन्य भक्ति गर्नेवाला महापुरुषहरूले अनिशम पश्यन्ति, हजुरको त्यो स्वरूपलाई, परिब्रढिम स्वरूपलाई अर्थात् परात पर स्वरूपलाई दर्शन गरिराख्नु भएको हुनुहुन्छ। अब यहाँ यो 16वां श्लोक उल्लङ्घित त्रिविध सीम समातिशायी अर्थ भन्यो, तर अर्थ बुझिँदैन, यसको व्याख्या नगर्ने भने केही न केही व्याख्या गरौँ। यो पद्यमा
भगवानले भन्दै भन्दै जानुभयो गीतामा वासुदेव सर्वमिति समहात्मा सुदुर्लभ धारक भोग्य र सम्पूर्ण वस्तु धारक पोषक र भोग्य मेरो श्रीमन्नारायण मात्रै हो, भगवान मात्रै हुनुहुन्छ भनेर बुझ्नेवाला महापुरुष दुर्लभ हुन्छन् भगवानले भन्नुभएको थियो गीतामा। जसरी त्यस्तै यहाँ पनि त्यस्तै खालको महात्माहरूको विवेचना यहाँ गरिँदैछ। अर्थात् अघिल्लो पद्यमा हिजो भगवानलाई आसुरी प्रवृत्ति भएका व्यक्तिहरूले बुझ्न सक्दैनन्, नैवासुरा प्रकृतय प्रभुवन्ति बोद्धुम भन्ने थियो। तर यस्ता प्रवृत्ति भएका व्यक्तिले अर्थात् भगवानमा अनन्य भक्तिभाव गर्नेवाला व्यक्तिले कसै कसै महापुरुषहरूले हजुरलाई बुझ्दछन्, हजुरले आफ्नो स्वरूपलाई छिपाए पनि लुकाए पनि भन्दै हुनुहुन्छ। भगवानको स्वरूप कस्तो छ त भन्दा उल्लङ्घित त्रिविध सीमा समाति साई सम्भावना। उल्लङ्घित यो पद त्रिविध सीमा समाति साई सम्भावनमसँग समस्त पद हो। त यो उल्लङ्घित त्रिविध सीमा समाति साई यसको अर्थ कसरी गर्ने त भन्दा त्रिविध सीमा च समाति साई सम्भावना च त्रिविध सीमा समाति साई सम्भावने उल्लङ्घिते त्रिविध सीमा समाति साई सा उल्लङ्घिते त्रिविध सीमा समाति साय येन तत् उल्लङ्घित त्रिविध सीमा समाति साई सम्भावनम। यसरी समास गर्ने। त्रिविध सीमा च समाति साई सम्भावना च त्रिविध सीमा समाति साई एउटा भयो। त्रिविध सीमा समाति साई सम्भावने उल्लङ्घिते त्रिविध सीमा समाति साई सम्भावना सम्भावने येन तत् उल्लङ्घित त्रिविध सीमा समाति साई सम्भावनम। यस्तो एउटा विग्रह हुन्छ। अर्को विग्रह हुन्छ त्रिविध सीमा त्रिविधा सीमा त्रिविध सीमा त्रिविध सीमा च समाति साई च समाति साई च त्रिविध सीमा समाति साई साई नौ दुई वचन भयो। त्रिविध सीमा समाति साई नः सम्भावनाम त्रिविध सीमा समाति साई नाम सम्भावना त्रिविध सीमा समाति साई सम्भावना उल्लङ्घ्यता त्रिविध सीमा समाति साई सम्भावना येन तत्। यसरी दुई प्रकारको विग्रह गरेर उल्लङ्घित त्रिविध सीमा समाति साई सम्भावनम एउटै पद। यसको तात्पर्य भन्न खोजेको के त भन्दा तीन प्रकारका सीमाना छन् अरे, हामी सबैमा त्यो लागू हुन्छ। त्रिविध सीमा एउटालाई देशकृत परिच्छेद भनिन्छ, अर्कालाई कालकृत परिच्छेद भनिन्छ, अर्कालाई वस्तुकृत परिच्छेद भनिन्छ। त यी तीनटै सम्भावना भगवानमा छैनन्, भगवानले अतिक्रमण गर्नुभएको छ भन्न खोजियो। त के हुन् त्यो देशकृत कालकृत र वस्तुकृत परिच्छेद भनेको भन्दा देश भनेको समय, जस्तै हामीहरू आज कहाँ छौँ, यति बेला अहिले हामी कहाँ छौँ भन्दा फलानु महादेशको फलानु राष्ट्रको, त्यही पनि फलानु चाहिँ प्रान्तको फलानु महानगर फलानु सिटीको कुनै एउटा मोहल्ला भनौँ ठाउँ, त्यसको पनि कुनै एउटा निश्चित गल्लीको एउटा घरभित्र पनि एउटा आसनमा फलानु ठाउँमा बसेको छु भन्ने हुन्छ। म अहिले यहाँ छु भने अर्को ठाउँमा हुँदिन। तर भगवानको लागि त्यो एउटा सीमाहरूलाई भनिन्छ देशकृत परिच्छेद। भगवान त्यो देशकृत परिच्छेद फलानु देशको फलानु ठाउँमा मात्रै भगवान हुनुहुन्छ, मन्दिरभित्र मात्रै भगवान हुनुहुन्छ, सिंहासनमा मात्रै विराजमान हुनुहुन्छ, वैकुण्ठमा मात्रै हुनुहुन्छ, अर्थात् दिव्य देशमा मात्रै हुनुहुन्छ भन्ने कुनै पनि सीमा छैन भगवानलाई। यसलाई भनिन्छ देशकृत परिच्छेदको सीमालाई उल्लङ्घन गरिदिनु भयो भगवानले। अर्को
कालकृत, कालकृत भनेको समयकृत। जस्तै समय हामीलाई हेर्ने हो भनेदेखि हामी अहिले यो समयमा जहाँ छौँ त्यहाँ मात्रै छौँ, अर्का ठाउँमा हुँदैनौँ। तर भगवान् अहिले सबैतिर व्यापक भएर बस्न सक्नुहुन्छ। समयले पनि छेक्दैन, भगवान्ले छेक्दैन, समयले छेक्दैन र वस्तुले पनि छेक्दैन। कुन ठाउँमा भगवान् हुनुहुन्छ, यस वस्तुमा चाहिँ हुनुहुन्छ, यस वस्तुमा चाहिँ हुनुहुन्न भन्ने कुरो छैन। वस्तुकृत परिच्छेद पनि छैन। परमात्मामा सर्वत्र हुनुहुन्छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म, यसरी वेदले भने भगवान् सत्य स्वरूप हुनुहुन्छ, ज्ञान स्वरूप हुनुहुन्छ, अनन्त स्वरूप हुनुहुन्छ। अनन्त भएकोले सर्वव्यापक भएर रहँदा सर्वत्र नै परमात्मा विराजमान हुनुहुन्छ। न तत्समस्ता भेदिकश्च दृश्यते, वेदले भन्यो त्यसैलाई गीतामा न तत्समस्ता भेदिकः कुतोऽन्यः लोकत्रयेऽप्य प्रतिम प्रभाव, भगवान्ले अर्जुनले बताउनुभयो गीतामा। यसरी त्रिविध परिच्छेद शून्य भगवान्लाई भन्यो। अब यहाँ एउटा एउटा दृष्टान्त हेरौँ। यस विषयमा भगवान्लाई व्यापक भन्दाखेरि यहाँ भएको बेला अर्को ठाउँमा हुँदैन भने जस्तो भगवान् चाहिँ जहाँ पनि हुनुहुन्छ। कसरी भन्दा हिरण्यकशिपुले प्रह्लादलाई गाली गर्न लाग्यो। प्रह्लादलाई सोध्थ्यो जहिले पनि, तेरो भगवान् कहाँ छ, तेरो विष्णु कहाँ छ, मलाई देखा। अन्तिम अवस्था हिरण्यकशिपुको अब मर्ने बेला भइसक्यो, हातमा तलवार बोक्यो। तेरो विष्णुलाई देखाउँछ भने देखा, अनि तँलाई मेरो तेरो टाउको काटिदिन्छु, हातमा तलवार बोक्यो। कहाँ छ तेरो विष्णु भन्दै भन्दै त्यति बेला प्रह्लादले बडा विचित्रको उत्तर दिनुभएको थियो। पिताजी, मेरो विष्णु फलानु ठाउँमा चाहिँ एक ठाउँ भए पो यहाँ छ भन्नु। मेरो विष्णु त पृथ्वीमा पनि छ, जलमा पनि छ, सूर्यमा पनि छ, चन्द्रमामा पनि छ, अग्निमा छ, दिशामा छ, विदिशामा छ, वायुमा छ, आकाशमा छ, तिर्यक योनिमा छ, स्थावर योनिमा छ, बाहिर छ, भित्र छ, सत्य वस्तुमा छ, असत्य वस्तुमा छ, सारमा छ, असारमा छ, सर्वत्र छ, सदा सर्वदा छ। धेरै के बताउँ, तपाईँको हृदयमा पनि छ, मेरो हृदयमा पनि छ। यसरी चाहिँ प्रह्लादले उत्तर दिनुभएको थियो। उर्व्याम अस्तु दकेषु चास्तु डुपतौ अप्यस्मिन् चोष्ण द्युतौ बन्धौ दिक्षु विदिक्षु वायु नवसो तिर्यक्ष्व तिर्यक्षु च अस्त्यन्तर वहि सत्य सत्य सतिवा सारेश्व सारेपि वा सर्वत्रास्ति सदास्ति किम बहुगिरा त्वय्यस्ति मय्यस्ति च। यसरी बताउनु उत्तर दिनुभयो प्रह्लादजीले। महामूर्ख त जहाँसँगै छ भन्छस्, यो खम्बामा पनि छ तेरो विष्णु भनेर खम्बामा मुड्कीले हान्दाखेरि खम्बालाई फुटाएर भगवान् निक्लिदिनु भयो। त्यसकारण भगवान् जहाँ पनि हुनुहुन्छ भन्नु खोजेको। अब यो देशकृत परिच्छेद रहित भगवान् हुनुहुन्छ। त्यो खम्बाभित्र त कसैले राखेको थिएन, त्यही हुनुहुन्थ्यो, प्रकट हुनुभयो। जस्तै त्यो देशकृत परिच्छेदले रोकेन भगवान्लाई, उल्लङ्घित भयो देशकृत परिच्छेद। यसै गरी कालकृत समयकृत परिच्छेद, कुन समयमा भगवान् कहाँ हुनुहुन्छ, कहिले कहाँ हुनुहुन्न भन्ने कुरो गीतामा भगवान्ले बताउनु हो अर्जुनलाई। न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपाः न चैव न भविष्यामः सर्वे वयमतः परम्। हे अर्जुन, तिमी यस्तो चिन्ता नगर। न तु एव अहम जातु न आसम, म यहाँभन्दा पहिला छँदै थिइनँ भन्ने कुरो तिमीले नसोच। अपितु आसम, म योभन्दा पहिला पनि थिएँ। न त्वम, तिमी पनि पहिला थिएनौ, होइन, तिमी पनि थियौ। न इमे जनाधिपाः, यी राजाहरू रजौटाहरू जति यहाँ युद्धमा आएका छन्, यी भीष्म पितामह आदि गरेका द्रोणाचार्य जति छन् सबै पहिला थिएनन्, होइन, यिनीहरू पहिला पनि थिए र अहिले पनि छन्, हामी पनि अहिले पनि छौँ। र अब एकचोटि मरिसकेपछि सकियो भन्ने होइन, पछि पनि रहन्छन्। न चैव न भविष्याम इति न अपितु भविष्याम एव, हुन्छौँ पनि। यसरी भगवान्ले चाहिँ अर्जुनलाई बताउनु। अर्जुन मोहित भए, कुरो बुझेनन् पहिला त, र भन्दै भन्दै त्यसबाट
उपदेश दिँदै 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 लगेपछि सबै कुरो बताउनु भयो। अर्थात् यो जीव तत्व राजालाई तिमीलाई भनेर भगवान्ले जो देखाउनु भयो, जीव तत्वको पनि अस्तित्व पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ, मर्दैन। त्यसकारण तिमीले डराउनु पर्दैन, युद्ध गर, तिमीले कसैलाई मारेर मर्नेवाला छैन भनेर जो सम्झाउनु भएको थियो भगवान्ले। त्यस्तै कालकृत परिच्छेदभित्र रहन सक्दैन, त्यो एउटा समय मात्रै हुँदैन, सदा सर्वदा रहन्छ सत्य वस्तु। त्यसै गरी अर्को वस्तुकृत परिच्छेद, कुन वस्तुमा भगवान् कहाँ बस्नुहुन्छ कहाँ बस्नुहुन्न भन्ने कुरोमा जगत सर्वम शरीरन्तै विष्णु पुराणमा आयो, सम्पूर्ण जगतै भगवान्को शरीर हो। सर्वम खलु इदं ब्रह्म नेह नानास्ति किञ्चन, भगवान् बाहेक दुनियाँमा केही छँदै छैन यसरी बताइयो। यस्तो महिमाशाली भगवान् त्यहाँबाट भएन त परिब्रढिम स्वभाव भगवान्को, परिब्रढिम स्वभाव भनेको भगवान् परात्पर अखिलेश्वर अनन्त कोटि ब्रह्माण्डलाई सङ्कल्पद्वारा एकैचोटि सृष्टि गर्न सक्ने, संहार गर्न सक्ने सारा शक्ति, त्यो गर्नका लागि भगवान्ले कुनै काम गर्न लागिराख्नु पर्दैन, सङ्कल्पद्वारा सबै हुन्छ। त्यस्तो कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ परब्रह्म परमात्मा त्यस्तो भएर पनि हजुरले त्यो स्वरूपलाई के गर्नुभयो? माया बलेन भवतापि निगुह्य मानम, मायाको बलद्वारा प्रकृतिको सम्बन्धद्वारा भवता निगुह्य मानम अपि, हजुरले गोपनीय बनाएर लुकाएर राख्दा पनि। माया भनेको के हो? माया भनेको पर्दा, पर्दाले ढाकेपछि देखिँदैन। मायाम तु प्रकृतिम विद्यात माइनम तु महेश्वरम भन्ने अनुसार माया भनेकी प्रकृति हो, माया गर्नेवाला मायाको माई भनेको परमात्मा हुनुहुन्छ भगवान्। त्यसैलाई माया भनियो। त्रिगुणात्मिका हुन्छ माया, त्रिभिर्गुणमयी मायैहि त्रिभिर्गुणमयैर्भावैहि एभि सर्वम इदम ततम, गीतामा भने जस्तो त्रिभिर्गुणमयी भावै, तीन प्रकारका सत्व र तम गुणमयी भावद्वारा इदम सर्वम जगत, सम्पूर्ण जगत चाहिँ व्याप्त छ। इदम सर्वम इदम जगत मोहितम, सारा मोहित बनेका छन् यही प्रकृतिले गर्दा, मायाले गर्दा, र मेरो वास्तविक स्वरूपलाई बुझ्दैनन्। मोहितम नाभिजानाति माम एभ्य परम अव्ययम, एभ्य प्रकृतिभ्य, यी प्रकृतिका सम्पूर्ण वस्तुहरूभन्दा म अलग्गै छु भन्ने कुरो बुझ्दैनन् मान्छेले। भगवान्ले भन्नुभएको थियो गीतामा। कसले बुझ्लान् त भन्दा भगवान्ले भन्दैछन् दैवी हेसा गुणमयी मम माया दुरत्यया, यो दैवी माया हो। दैवी भनेको मेरी माया भनेको, दैव आफै हो भगवान्। त यी मेरी मायालाई जोसुकैले जित्न सक्दैन, दुरत्यया तर्नै नसकिनेछ। तर माम एव ये प्रपद्यन्ते, जो मेरै प्रपत्ति गर्लान्, मेरै शरणागति गर्लान्, तिनीहरूले जित्छन्। मैले कृपा गर्दछु भने यिनीहरूले जित्दछन्। भगवान्ले जो बताउनु त्यसलाई माया भनिन्छ। त्यसकारण कान्तस्थ चतुश्लोकीमा पनि स्वामीजीले भन्नुभयो माया जगत मोहिनी, संसारलाई मोह गर्ने वाली माया नै हो भनेर। यसै गरी भगवान्ले शरणागति गद्यमा रावण स्वामीजीले भन्नुभयो मायाले भगवानको स्वरूपलाई तिरोहित गराइदिन्छ अरे। भगवत स्वरूप तिरोधान करीम विपरीत ज्ञान जननीम, विपरीत ज्ञान उत्पन्न गराउने वाला, उल्टो ज्ञान होइन, उल्टो ज्ञान दिने वाला माया हो। विपरीत ज्ञान जननीम स्वविषयायास्थ भोग्य बुद्धेर जननीम, मेरो लागि यो अत्यन्त भोग्य वस्तु हो भनेर देखाउने वाला। भोग्यत्वेन च अवस्थिताम, मेरो लागि यो भोग्य नै हो भनेर बसेको देखिन्छ आफूले, होला जस्तो हुन्छ यसो हेर्दाखेरि। स्वविषयास भोग्यत्वेन सूक्ष्म रूपेण च अवस्थाम दैवीम गुणमयी मायाम, यो दैवी भगवान्की गुणमयी त्रिगुणात्मिका माया हो। अघि बताएको त्रिभिर्गुणमयी भावै भने जस्तो त्रिगुणात्मिका माया हो। यसले ढाकिएको छ, छोपिएको छ, र भगवत स्वरूपलाई पनि त्यही मायाले छोपिदिएको छ। अर्थात् भगवान् आफै ढाकिनु भएको छ। मायाले गएर आवृत गर्न त सक्दैन भगवान्लाई, तर भगवान्ले आफ्नो इच्छाले नै
यसरी चाहिँ आवृत बन्नुभएको छ। तर यसरी चाहिँ माया बलेन भवतापि निगुह्यमानम, मायाको बलद्वारा आफूले आफैलाई तिरोहित गराउन चाहेर पनि कहाँ कहाँ भगवान्ले त्यसरी आफूलाई तिरोधान गराउन खोज्नुभयो भन्ने प्रसङ्गमा रामायणको एउटा दृष्टान्त लिउँ। रामायणमा जब रावणलाई वध गर्नुभयो भगवान्ले, रावण वध पश्चात मन्दोदरीले लगभग दर्शन पाइन रे एकचोटि, शङ्ख चक्र गदाधर भनेर उनले स्तुति पनि गाउँछिन् एकचोटि। ब्रह्मादि गरेका सम्पूर्ण देवताहरूले आएर चाहिँ स्तुति गाउनुभयो। त्यति बेला भगवान्ले भन्नुभयो, तपाईँहरूले कुन देवताको स्तुति गाउनुभयो? म त मान्छे हुँ त, राजा दशरथको छोरा होइन म। आत्मानं मानुषं मन्ये रामं दशरथात्मजं, यसरी चाहिँ बताउनु भयो। त्यसै गरी कृष्ण अवतारमा इन्द्रले निकै उपद्रव गरे, जल वर्षा गराए। इन्द्रको कोपबाट भक्तलाई आनन्द दिनको लागि 7 कोसको पर्वतलाई उठाउनु पर्यो। बाल्यावस्थामा उठाउनुभयो भगवान्ले। 7 दिन 7 रातसम्म एउटै हातको औँलाले 7 कोसको महापर्वतलाई भगवान्ले उचाल्नुभयो। पछि इन्द्रले बुझे, छोडिदिए, वर्षा बन्द भयो। भगवान्ले यस्ता स्थानमा गोवर्धन गिरीलाई राख्नुभयो। त्यति बेला यदुवंशीहरू सबै दौडेर आए। यो कृष्ण त मान्छे होइन कि क्या हो, को हो यो, तिमी को हो बाबु भन्दा विष्णु पुराणमा कथा आउँछ। त्यति बेला हुन्छ, अहम्बो बान्धवो जातो नैतत चिन्त्यम अतो अन्यथा, म तपाईँहरूको बन्धु भएर जन्मेको होइन, म नन्द बाबाको छोरा होइन। अरू कुरो नसोच्नुहोस् तपाईँहरूले, म नन्द बाबाको लाला हुँ। अप्ठ्यारो पर्यो त मैले यो पर्वतलाई उठाउनै पर्यो, अनि उठाएको। यसरी भगवान्ले लुकाउनुहुन्छ आफ्नो स्वरूपलाई। त्यही भएर कहीँ कहीँ भन्नुहुन्छ, अवजानन्ति माम मुढा मानुषिम तनुमाश्रितम परम भावम अजानन्तो मम भूत महेश्वरम, गीतामा भन्नुभयो भगवान्ले। त्यही भएर मलाई अपमान गर्दछन् कति मूर्खहरूले। मानुषिम तनुमाश्रितम, मनुष्यको शरीर देखेर परम भावलाई परभावलाई बुझ्दैनन्। हेर अर्जुन, तिमी यो कुरो बुझाउँदै हुनुहुन्छ। यसरी भगवान्ले चाहिँ माया बलेन भवताप निगुह्यमानम, यसरी गोपनीय राख्दा पनि केचित कोही कोही महापुरुषहरूले त हजुरलाई कस्ता महापुरुषले भन्दा त्वद अनन्य भावाः, हजुरमा अनन्य भावले भक्ति गर्नेवाला महापुरुषहरूले पश्यन्ती, देख्नुहुन्छ। कसैले पश्यन्ती ज्ञान चक्षुषा, कसैले ज्ञानको नेत्रद्वारा देख्नुहुन्छ, कसैले भक्तिको बलद्वारा देख्नुहुन्छ। ज्ञान र भक्तिद्वारा, जस्तै सर्वङ्ग ऋषिले भगवान रामलाई देख्नु भएको थियो, जान्नु भएको थियो। यसै गरी दधिभाण्ड जस्ता भक्तहरूले पनि भगवानलाई चिनेका थिए। जसरी एउटी गोपिनी, दही बेच्नेवाली गोपिनीले रामानुज स्वामीलाई चिनेकी थिइन्, त्यस्तै गरी यी दधिभाण्डले पनि दही नै बिक्री गर्दथे, यिनले पनि भगवानलाई चिनेका थिए। बडा विचित्रका कथाहरू आउँछन् यिनीहरू। यी गोपिनीको कथा त तपाईँहरू सबैले सुन्नुभएको पनि होला, प्रपन्नामृतमा यसको कथा पनि आउँछ। दही बेच्नेवाली एउटी गोपिनी थिइन्। गोपिनीले दही बेच्दै बेच्दै गइन्, रामानुज स्वामीजीलाई पनि दही दिइन्। पैसा उधारो थियो, अन्त सबै बिक्री गरिसकेर आएर पैसा लिएर जान्छु। त्यस दिन आइपुगिनछन् ती। भोलिपल्ट आइन् पैसा माग्दै। रामानुज स्वामीले पैसा दिन लाग्नुभयो। त्यति बेला यो गोपिनीलाई कसले के सुनाइदियो, रामानुजसँग तैँले पैसा लिने होइन नि मानेछ। किन? यो त मुक्तिको ठेकेदार हुन् नि, रामानुजले तँलाई सिफारिस गरिदियो भने भगवान्ले तँलाई मुक्ति दिनुहुन्छ। रामानुज स्वामीसँग तैँले मुक्ति माग, पैसा नमाग भनेछ। अब रामानुज स्वामीजीले गएर चाहिँ मलाई त पैसा त चाहिँदैन, मलाई तपाईँले मुक्ति दिनुपर्छ, मोक्ष दिनुपर्छ। रामानुज स्वामीजी भन्नुहुन्छ, मैले
के अरे पैसा लिएर जाऊ न, मसँग मुक्ति छैन, मैले बोकेको छुइनँ मुक्ति, मेरो साथमा छैन मोक्ष भन्नु। राम लैजाऊ पैसा। अब भक्ति त्यो गोपिनले के भन्छ, मलाई मुक्ति दिनुहुन्छ भने दिनुहोस्, होइन भने त्यो मेरो दही जस्ताको तस्तै फिर्ता दिनुहोस्। अघिल्लो दिन गुरुसा भोग लगाइयो, सिद्धियो दही पनि, के दिने अब? रावण स्वामीले नै अप्ठ्यारो पऱ्यो, केही गर्दा नभएपछि त्यसो भए भगवान् वेङ्कटेशसँग गएर त मुक्ति माग, भगवान्ले दिनुहुन्छ। म जान्न, भगवान्ले मलाई चिने पो जानु त, मलाई चिठी लेखिदिनुहोस् तपाईँ भनेपछि रावण स्वामीले चिठी लेखाएर त्यो चिठी लिएर गएर भगवान्को दर्शन गरेर भगवान्ले मोक्ष दिनुभएको थियो, गोपीले चिनी। त्यस्तै एउटा दधिभाण्ड भन्ने एकदा भक्त थिए, यी भगवान् कृष्णको पालामा। भगवान् सानै हुनुहुन्थ्यो, घरमा उधम मचाउनु भयो, यशोदा मैयाले पक्र्नलाई लाठी बोकेर खेदाउन लाग्नुभयो। भगवान् भाग्दै भाग्दै जानुभयो। यी दधिभाण्डले दही बिक्री गरिसकेर आएर खाली दहीको भाँडो थियो, हन्डी ठुलो थियो, त्यही दधिभाण्डबाट पुग्नुभयो। भगवान् कृष्ण दौडेर गएर अनि के भन्नुहुन्छ, भैया मलाई एकछिन यो भाँडाभित्र लुक्न दिएन, मेरो माताले मलाई मार्दै हुनुभयो, तर आमालाई नभनिदिनु है यहाँ छ भनेर। हुन्छ, दहीको भाँडाभित्र भगवान्लाई राख्यो, माथिबाट ढक्कन लगाइदियो, छोपिदियो। भगवान् बस्नुभयो दहीको हन्डीभित्र, माताजी आउनुभयो, खोज्दै खोज्दै निकै घुम्नुभयो, हेटाउनु भएन। अब दहीको भाँडाभित्र पसेको छ भने के थाहा पाउने, हैरान भएर फर्केर जानुभयो, माताजी जानुभयो। अब भन्छ, ए बाबा मलाई यहाँ निकालिदेऊ, भगवान् कराउनुहुन्छ, मलाई निकालिदेऊ भन्नुहुन्छ, मलाई अप्ठ्यारो भइसक्यो। त्यो दधिभाण्डले के भन्यो, कृष्णलाई चिनेछ, मलाई एउटा कुरो दिन्छ भने तँलाई निकाल्छु भने निकाल्दिनँ भन्यो। के चाहियो तिमीलाई भन नि त, मसँग छ भने दिन्छु, मलाई मुक्ति दिनुपर्छ भन। अत्तो थाप्यो, होइन भने तँलाई यहाँ निकाल्दिनु भनेपछि ल भयो, तँलाई मोक्ष दिनु भनिदिनु भयो अनि निकालेको थियो। भने पश्यन्ति केचित् अनिशं त्वत् अनन्य भावाः, भगवानमा अनन्यताले भक्ति गर्दछन् भनेदेखि यस्ता यस्ता व्यक्तिले अवतारमा पनि चिन्दछन् र भगवानका परस्वरूपलाई चिन्नु, विह स्वरूपलाई चिन्नु, विभव स्वरूपलाई चिन्नु सबै भक्तिको कारणले अथवा चाहिँ ज्ञानको कारणले हुन्छ। कसरी चिन्न सकिन्छ भगवानलाई भन्दा, भक्त्या त्वनन्यया शक्य अहमेव विधोर्जुन, भगवानले अर्जुनलाई भन्नुभयो, भक्त्या तु अनन्यया शक्य, अनन्य भक्तिद्वारा। अनन्य भक्ति भनेको भगवान बाहेक अरू कसैमा नगर्ने। यसको तात्पर्य के त भन्दा, देवतान्तर, उपायान्तर, फलान्तर, प्रयोजनान्तर को पछि लाग्नेवाला व्यक्तिलाई अनन्य भनिँदैन। त्यसकारण अनन्य भावले भगवानमा भक्ति हुँदैन भने भगवानलाई चिन्न सकिँदैन। त्यसकारण अरू उपायान्तरलाई त्यागिदिने, फलान्तरलाई त्यागिदिने, प्रयोजनान्तरलाई त्यागिदिने, देवतान्तरलाई त्यागिदिने हो भने भगवानमा अनन्यता बनिन्छ। त्यस्तैलाई भगवानको कृपा हुन्छ, भगवानको कृपा भए मात्रै दर्शन हुन्छ। त्यही भएर भगवानले माम एव ये प्रपद्यन्ते, एव शब्द प्रयोग गर्नु, माम प्रपद्यन्ते, मेरो शरणागति गर मात्रै भन्नु भएन। मात्रै शब्द छ, मात्रै भन्नाले अरू सबैको व्यावर्तक हो एव शब्द। अरूसँग पनि तिम्रो अनुभव भइरहन्छ भनेदेखि मलाई पनि कुनै खाँचो छैन तिमीलाई कल्याण गर्ने, यसरी भगवान बताउनुहुन्छ। र अनन्य भाव, त्यही भएर शरणागति शरणागति भन्छौँ हामी। शरणागतिमा पनि भगवानले के भन्नुभयो, सर्वधर्मान परित्यज्य माम शरणम ब्रज भन्नुभयो। माम एकम शरणम ब्रज, एकम शब्दको ठुलो महत्त्व छ। एकम भन्ने बित्तिकै अरू अलिकति मात्रै पनि, लवलेस मात्रै पनि अर्कालाई वस्तुलाई उपाय मान्छौ भने तिम्रो रक्षा गर्नु मलाई जरुरी छैन, त्यस्तालाई अनन्य भनिँदैन। त्यही भएर महापुरुषहरू भक्तहरू के भन्नुहुन्छ, चरणौ ते मरणेपि चिन्तयामि दिवि वा भुवि वा ममास्तु वासो नरके वा नरकान्तकप्रकामम् अवधीरित शारदारविन्दौ चरणौ ते मरणेपि चिन्तयामि। चाहे मलाई स्वर्गमै लिएर राख्नुहोस्, चाहे नरकमै लैजानुहोस्, चाहे यी संसारमै छोड्नुहोस्, चाहे आफ्नै काखमा बसाल्नुहोस्, मलाई मतलब भएन अरे। तर हजुरका शरद ऋतुको पूर्णिमाको दिन
पूर्व दिशाबाट सर्वकलाले सम्पूर्ण भएर षोडश कलाले परिपूर्ण भएको निष्कलङ्क जुन चन्द्रमाको छवि हो, त्यसलाई पनि तिरस्कार गर्ने हजुरका युगल चरणारविन्दमा मेरो प्रेम होस्। कति बेला त भन्दा मर्न आँट्दा पनि, मर्न आँट्दा साह्रै पीडा हुन्छ अरे, असह्य पीडा हुन्छ, त्यति बेला पनि हजुरका ती युगल चरणारविन्दको मलाई स्मरण होस्, मलाई जहाँसुकै राख्नुहोस्। भक्तहरू त्यसो भन्ने, त्यस्ता भन्छ अनन्यता। र त्यो अनन्यता भङ्ग हुन दिनु हुँदैन। त्यस्ता अनन्य भावले जसले भक्ति गर्दछन् भने त्यस्तै व्यक्तिले देख्दछन्। त्यही भएर पश्यन्ति केचिदनिशं त्वदनन्य भावा, भगवानले मायाबलेन भवतापि निगुह्यमानं पश्यन्ति केचिदनिशं त्वदनन्य भावा, मायाद्वारा भगवानले छुपाउन खोज्दा पनि लुकाउन खोज्दा पनि भक्तहरूले जान्दछन्। अब यहाँ भगवानको महत्व बताउँदै गइयो। भगवान यस्तो हुनुहुन्छ भनेर। त भगवानको महत्व भनेको सर्वेश्वरत्वमा महत्व हुन्छ अरे। सबैको ईश्वर हो भनेदेखि त्यो महत्व हुन्छ। सर्वेश्वर हो भनेदेखि ईश्वरत्वमा महत्व हुन्छ। र ईश्वरका अधीनमा अरू सम्पूर्ण पदार्थहरू हुन्छन्। त भगवानका पदार्थहरू के रहेछन् त? भगवानका विभूतिहरू के रहेछन् त? कुन कुन वस्तुको स्वामी हो भगवान? कुन कुन वस्तुको मालिक हो भगवान? कुन कुन वस्तु चाहिँ भगवानका शेष हुन्, दास हुन्? भन्दा भगवानको शेष नभएको, दास नभएको, भगवानको परतन्त्र नभएको, भगवानको पराधीन नभएको, भगवानको स्व नभएको वस्तु नै हुँदैन संसारमा भनेर अगाडिको श्लोकद्वारा वर्णन गर्न लाग्नुभयो। यदण्डमण्डान्तरगोचरं च यत् दशोत्तराण्यावरणानि यानि च गुणाः प्रधानं पुरुषः परं पदं परात् परं ब्रह्म च ते विभूतया। सबै भगवानका विभूति अरे। विभूति योग धेरैतिर वर्णन छ। गीतामा पनि विभूति योगको वर्णन छ, श्रीमद् भागवतमा विभूति योगको वर्णन छ, विष्णु पुराणमा विभूति योगको वर्णन छ, अस्त्रभूषणाध्याय इत्यादिमा। अब यसरी यहाँ पनि यही विभूति योगको वर्णन। विभूति भनेको भगवानको पदार्थ, भगवानको वस्तु के हो? भगवानको अधीनमा भएको, भगवानको दास्यत्वको रूपमा रहेको भगवानको शेषभूत वस्तु के हो त भन्दा यत अण्डम, यो अण्ड हो अरे, विशाल ब्रह्माण्ड। अण्डान्तर गोचरम, यत अण्डान्तर गोचरम, यो ब्रह्माण्ड, विशाल ब्रह्माण्डभित्र दृष्टिगोचर हुने अथवा श्रवण गोचर हुने, देखिने, सुनिने, अनुभव गरिने जति वस्तुहरू छन् सबै भगवानका विभूति हुन् अरे। अब यहाँ अण्डम भनियो। अण्डम भन्नाले एक शब्द छ, तर अण्ड जातिको शब्द हो यो एउटा। जस्तै हामीहरू प्रयोगमा एउटा शब्द ल्याउँछौँ, आज फलानुले गाई चराउन जाने है, तैँले गएर गाई चराएर ले भन्छ। गाई भनेको एउटालाई गाई चराउने भन्छन्, धेरै हुँदा गाईहरू चराउने हुन्छ, तर हरू शब्द प्रयोग गर्दैन। गाई भनेको त्यो समूहको एक वचन हो, समूहवाचक, जातिवाचक एक वचन प्रयोग हुन्छ। जस्तै कसैले खेती गरे, धानहरू फलाए, धेरै धानहरू एकत्रित बनाए, चाहिँ थुप्रो लगाए, राशि बनाए, तर यी के धानहरू हुन् भन्दैन कसैले पनि। यो कुन धान हो भन्दा यो मनसुली धान हो भन्छ कसैले, कसैले यो मसिनो धान हो भन्छ। एक वचनको प्रयोग हुन्छ त्यहाँ, तर धानहरू त अनन्त हुन्छन् त्यहाँ, त्यो समूहलाई लिएर एक वचन प्रयोग हुन्छ। त्यस्तै यत अण्डम, अण्डान्तर गोचरम, यो पनि समूहगतको एक वचन भनेर चाहिँ अण्ड भनियो एउटा शब्द। तर अण्डहरू भनेको ब्रह्माण्डहरू कति हुन्छन् त भन्दा कति हुन्छन्, कति अण्डानां तु सहस्राणां सहस्राण्येतानि च, यसरी शब्द आउँछ। त्यसकारण यत अण्डम, जो ब्रह्माण्डहरू भए, अण्डान्तर गोचरम, ब्रह्माण्डभित्र गोचर भएका वस्तुहरू, दशोत्तराणि आवरणानि यानि च, यसरी अन्वय हुँदैछ। दश उत्तराणि आवरणानि यानि, र ब्रह्माण्ड, ब्रह्माण्डका बाहिरबाट छेक्नेवाला परिधिहरू
बोक्राहरू भनौँ, ब्रह्माण्डको बोक्रो परिधि 7वटा छन्। त प्रत्येक परिधिहरू एउटा भन्दा अर्को 10 गुणा ठुलो हुन्छ, त्यो भन्दा अर्को 10 गुणा ठुलो हुन्छ, त्यो भन्दा अर्को 10 गुणा ठुलो हुन्छ। यसरी चाहिँ दशोत्तराणी 10-10 गुणाले वृद्धिले युक्त भएका उत्तरोत्तर 10 गुणा ठुला भएका आवरणहरू सप्तावरण जसलाई भनिन्छ। ती आवरणहरू अनि ब्रह्माण्डभित्र भएका जति गुणहरू भए र ब्रह्माण्डभन्दा बाहिर त्रिपाद विभूतिमा भएको गुण पनि त्यहाँ त एउटै गुण छ जसलाई शुद्ध सत्व भनिन्छ। यहाँ चाहिँ त्रिविध गुण छन्, रज तम र सत्व पनि मिश्र सत्व हो। यसरी गुणाः ती गुणहरू भए। प्रधानम भनेको प्रकृति, मूल प्रकृति, पुरुष भनेको जीव तत्व, परम पदम भनेको वैकुण्ठ धाम र परात परम, पर शब्द भनेको चाहिँ पर भनेको प्रकृति हो, पर भन्नाले जीव तत्व हो, प्रकृति भन्दा पर जीव तत्व भयो। परात भनेको जीव तत्व, यहाँको बद्ध जीव भन्दा पनि परम भनेका वैकुण्ठमा भएका नित्य मुक्त जीवहरू। परात परम शब्दको अर्थ नित्य मुक्त जीवहरू। अनि ब्रह्म स्वयं भगवानको दिव्य मङ्गल विग्रह। ब्रह्म शब्दले, ब्रह्म शब्दको अर्थ भगवान पनि हुन्छ, ब्रह्म शब्दको अर्थ प्रकृति पनि हुन्छ, ब्रह्म शब्दको अर्थ जीव तत्व पनि हुन्छ। तर जीव तत्वलाई पहिले बताइयो, प्रधान भनेर प्रकृति तत्वलाई बताइयो, गुण शब्दको पनि प्रयोग भइसकेको छ। पुरुष भनेर जीव तत्वलाई बताइयो, यहाँको चाहिँ जुन बद्ध जीवलाई बताइयो, र परात पर भनेर मुक्त जीवलाई नित्य जीवलाई पनि बताइसकियो। भनेपछि ब्रह्म शब्दले भगवानलाई बताउनु पर्ने त हो, तर भगवानको विभूति, भगवानको अधीनको वस्तु, भगवानका वस्तुहरू, भगवानको दास, भगवानको शेष वस्तु भनेर बताइएको हुनाले यो ब्रह्म शब्द भगवतवाची होइन। त्यसकारण यो शब्दको अर्थ भगवानले स्वीकार गर्नुभएको भगवानको दिव्य मङ्गल विग्रहलाई पनि ब्रह्म नै भनियो। ब्रह्म छ भनेको हजुरको दिव्य मङ्गल विग्रह। सबै चित्ते विभूतय, सबै हजुरका विभूति हुन्, हजुरका शेष हुन्, हजुरका दास वस्तु हुन्। यत् अण्डम अण्डान्तर गोचरम च यत् दशोत्तराणि आवरणानि यानि च गुणाः प्रधानम पुरुषः परमपदम परात् परम ब्रह्म च ते विभूतय। भगवानको अधीनका सम्पूर्ण विभूतिहरू, समस्त पदार्थहरू के हुन्? पहिला अण्डम भनियो। अण्ड भनेको अघि मैले बताएँ धेरै हुन्छन्। अण्डानां तु सहस्राणां सहस्राणयुतानि च ईदृशानां तथा तत्र कोटि कोट्ययुतानि च। त्यसरी अनन्तविध ब्रह्माण्डहरू हुन्छन्। हिजो अस्ति नै मैले भने वराह भगवानको एउटा रौमा पनि अनन्त ब्रह्माण्डहरू लड्किरहेका देखेका थिए ऋषिहरूले त्यति बेला। भने त्यस्ता अनन्तविध ब्रह्माण्डहरू एउटा दुईटा हुँदैनन्, अनन्त ब्रह्माण्ड हुन्छन्। त प्रत्येक ब्रह्माण्ड हुन्छन्, प्रत्येक ब्रह्माण्डमा ब्रह्माण्डका अण्डाधिपति भनेर ब्रह्मा पनि हुन्छन्, त्यहाँ शिव हुन्छन्। प्रत्येक ब्रह्माण्डमा अलग अलग देवताहरू, ब्रह्मा, शिव, इन्द्र, चन्द्र, कुबेर, वरुण, जति भनौँ त्यति, जति जस्ता जस्ता यहाँ छन् तिनै अधिकारी पुरुषहरू त्यहाँ पनि हुन्छन्। र त्यहाँबाट उत्पन्न भएका नाना प्रकारका जीव तत्त्वहरू पनि हुन्छन्। यसलाई भनिन्छ अखिल कोटि ब्रह्माण्ड। यो अखिल कोटि अरे कति कोटि छन् त ब्रह्माण्ड भन्दा कोटिको नै गणना छैन। अखिल कोटिमा कति हो, कति अनन्त कोटि ब्रह्माण्डहरू सबै भगवानका वस्तु हुन्। अब अण्डान्तर गोचरम, त्यसभित्र भएका प्राणीहरू अथवा चाहिँ जीव प्रकृति तत्त्व सबै भगवानको विभूति हो। अनि दशोत्तराणि आवरणानि, 10 गुणाले युक्त भएका आवरणहरू, जस्तै विष्णु पुराणोक्त आवरणलाई यहाँ हेरौँ। पहिला यो जो भूतत्व छ, पृथ्वी तत्व, ब्रह्माण्ड, सम्पूर्ण समुच्च ब्रह्माण्ड एउटा वस्तु भयो। ब्रह्माण्डलाई आवरणको जलले आवृत्त गरेको छ। 1,00,000 योजनको बिरजा नदी हामी भन्छौँ। यो चारैतिरबाट आवृत्त छ जलको आवरण।
त त्यो जुन जलको आवरण जति मात्रामा छ ठ्याक्कै त्योभन्दा 10 गुणा बढी अग्नि तत्त्वको आवरण, तेज तत्त्वको आवरण छ। त्यो तेज तत्त्वको आवरणलाई पनि उसको मानले 10 गुणा बढी वायु तत्त्वको आवरणले बेष्टित गरेको छ। त्यो वायु तत्त्वको आवरणलाई 10 गुणा बढी भएर आकाश तत्त्वको आवरणले बेष्टित गरेको छ। आकाश तत्त्वको आवरणलाई 10 गुणा बढी भएर अहङ्कार तत्त्वको आवरणले बेष्टित गरेको छ। त्यो अहङ्कार तत्त्वको आवरणलाई पनि 10 गुणा बढी गरेर महत्तत्वको आवरण छ, र महत्तत्वको आवरणलाई पनि 10 गुणा बढी गरेर अव्यक्त जो मूल प्रकृति भन्छौँ त्यसको आवरण छ। त्यति गरिसकेपछि बल्ल त्यतिलाई भेदन गरेपछि अण्डकटाह भेदन हुन्छ भनिन्छ। यसरी दशोत्तराण्या वर्णानि यानि च यी सबै भगवानका नै वस्तु हुन्। त अनन्तस्य न तस्यान्त संख्यानं चापि विद्यते तदनन्तम असंख्यात प्रमाणम चेति वैयतः। र अनन्त भनेपछि सकियो अरे। कति छ त त्यो भन्दा सबै यति छ भन्ने थाहा नभएकोले अनन्त भनियो। यी सबै भगवानका वस्तुहरू हुन्। दशोत्तराणि आवरणानि यानि च। अब गुणाः, गुणहरू। गुण भनेका सत्वगुण, रजोगुण, तमोगुण। श्रीमद् भगवत गीतामा सायद 14औं अध्यायमा यो गुणको विषयमा सत्व, रज, तमो त्रिगुणको विषयमा भगवानले अर्जुनजीलाई बताउनु भएको छ। गुणाः, ती गुणहरू जुन बन्धन र मोक्षका कारण पनि हुन्। प्राय गुणले तिरोहित गरिदियो भने मोक्षभन्दा बन्धनमै कारण हुन्छ। त्यो त बन्धनको कारण गुण भयो। र प्रधान शब्दले प्रकृतिका महत आदि विकार, महत तत्व, अहङ्कार, अब त्यसबाट उत्पन्न हुनेवाला इन्द्रियहरू भए सबै प्रधान शब्दभित्र आउँछन्। गुणः प्रधानम। पुरुषः, पुरुष शब्दले क्षेत्रज्ञ आत्मा पुरुषः पुराण भन्ने अनुसार क्षेत्रज्ञ यो जीव तत्त्वलाई पुरुष भनियो। यहाँ पनि पुरुष एक शब्द छ, तर आत्माहरूको समूहलाई लिएर एक वचनको प्रयोग भएको, जाति एक वचन भनेर बुझ्नुपर्दछ, समूहको एक वचन। परम पदम भनेको दिव्य वैकुण्ठ धामलाई अघि बताइयो। त्यस पछाडि परात् परम, परभन्दा पनि पर। जुन पर भनेको जीव तत्त्व, त्योभन्दा पर भनेका मुक्त जीवहरू र नित्य जीवहरू, ती सबै भगवानका वस्तु हुन् भनेर यो सबै जति भनियो परात्पर ब्रह्म भनेर भगवानको दिव्य मङ्गल विग्रहलाई नै बताइयो। सबै हजुरका विभूति हुन् भनेर यो भन्नुको तात्पर्य के त भन्दा यो यामुनाचार्य स्वामीजीले विस्तृत रूपमा मन्त्रार्थको नै व्याख्या गर्नुभएको हो यो। र मन्त्रार्थमा जस्तै हामीले श्रीमन्त्रको व्याख्यामा जुन नारायण शब्दको नार शब्दले जुन जुन वस्तुलाई विवेक्षा गरिएको थियो, बताउन खोजिएको थियो, तिनै वस्तुलाई प्रतिपादन गरेको भन्ने कुरो बुझ्नुपर्दछ यो श्लोकको तात्पर्य। यसरी 17वां श्लोक भयो। अब 18वां श्लोकमा जाउँ। वशीवदान्यो गुणवान् ऋजु शुचिः मृदुर्दयालुर्मधुर स्थिर समः कृतिकृतज्ञस्त्वमसि स्वभावतः समस्त कल्याण गुणामृतोदधि। अब यहाँ भगवानका गुणहरूको अनुभव गरिँदैछ। भगवानका कल्याण गुणहरू कस्ता छन्? वशी, वदान्य सबै भगवानका गुणहरू हुन्। यसको अन्वय यसरी गर्ने, स्वभावतः वशी, स्वभावतः वदान्य, स्वभावतः गुणवान, स्वभावतः ऋजु, स्वभावतः शुचि। स्वभाव शब्द सबैतिर अन्वय। स्वभावतः मृदु, स्वभावतः दयालु, स्वभावतः मधुरः, स्वभावतः स्थिरः, स्वभावतः समः, स्वभावतः कृतिः, स्वभावतः कृतज्ञः त्वं समस्त कल्याण गुण अमृत उदधि असि। भगवानलाई यसरी भनियो।
स्वभावले नै भगवान बसी हुनुहुन्छ। बसी भनेको प्रभु, समर्थ हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। अथवा बसी शब्दको अर्थ बसमा हुने भने कसको बसमा त भन्दा आश्रित परतन्त्र भक्तको बसमा हुने पनि शब्द अर्थ हुन्छ। आश्रित परवश, आश्रित परतन्त्र, भक्त परवश अथवा स्वयं प्रभु सर्वसमर्थ, सबैलाई बस गर्नेवाला हुनाले पनि बसी, दुईटै अर्थ हुन्छ। वदान्य, वदान्य भनेको उदार स्वभावको, परमात्मामा यति औदार्यता छ, औदार्य, कारुणिकता, आश्रितवत्सलत्व भगवानमा भएका गुणहरूको यसरी बखान गर्नुहुन्छ हाम्रो आचार्यहरू। उदार गुण वदान्य भनेको। अब गुणवान अन्तिममा गएर कल्याण गुण अमृत उदधि भनेर पनि बताइन्छ। त साधारण गुण शब्दको त त्यहाँ पनि प्रयोग आउँछ। यहाँ फेरि गुणवान भनेर गुण शब्दलाई अलग्गै किन प्रयोग गर्ने भन्दा हाम्रो आचार्यहरू भन्नुहुन्छ सौशील्य गुणको विशेष अनुभव गर्नका लागि गुणवान अर्थात् सौशील्यवान, सुलभ, सौशील्य गुणले परिपूर्ण। ऋजुहु मनोवाक कायिक रूपम आर्जवम, ऋजु शब्दको अर्थ हो मन वचन शरीरले एउटै व्यवहार गर्ने, मनले जो चिताउँछ वचनले त्यही बोल्ने, व्यवहारले त्यही गर्नेलाई ऋजु स्वभाव भनिन्छ। शुचिहि परिशुद्ध, अत्यन्त शुद्ध स्वरूप। मृदुहु भनेको साह्रै नै सुकुमार, दयालु, दयावान। मधुर, मधुर स्वभावको, साह्रै मिठो। के मिठो छ भगवानको? अधरम मधुरम वदनम मधुरम सबै मधुराधिपते अखिलम मधुरम, त्यस्तो मधुर हुनुहुन्छ। स्थिर, अप्रकम्प्य, स्थिर स्वभावको, चलायमान होइन, चञ्चल हुनुहुन्न भगवान। समः, कुनै प्रकारको पनि तारतम्य बिना सबैसँग सजिलै मिल्ने स्वभावको, सबै स्वभावद्वारा नै यस्तो छ भगवानको भनिन्छ। कृति, उपकारशील, उपकार गर्न जान्ने। र कृतज्ञ, कसैले गरेको कुरो सम्झिने, बुझ्ने, यस्ता गुणहरूले युक्त। त्वम, हजुर समस्त कल्याण गुण अमृत उदधि असि, यस्ता कल्याण गुणहरू रूपी जुन अमृत हुन्, कल्याण गुणलाई नै अमृत भनिन्छ। ती अमृत कति छन् त हजुरमा ती गुणका अमृत, गुण रूपी अमृत भन्दा उदधि अरे समुद्र बराबर त्वम असि, हजुर हुनुहुन्छ। श्लोकको साधारण अर्थ हो यो। अब यहाँ कल्याण गुणको सागर भगवानलाई भनियो। भगवानका गुणलाई कल्याण गुण भनिन्छ। कल्याण किन भएको त भन्दा भक्तको लागि मङ्गलकारक भएकोले, भक्तलाई आनन्द दिने भएकोले भगवानका गुणलाई कल्याण गुण भनियो। कल्याण गुण सागर, जसरी क्षीर समुद्र भन्छौँ, क्षीर समुद्र भन्ने बित्तिकै दुधले युक्त भएको समुद्र हो भन्ने बुझिन्छ। त्यस्तै भगवानका गुणहरू पनि कल्याण गुण भन्ने बित्तिकै मङ्गलकारक गुणहरू छन्। अब यसरी यहाँ 10-12वटा जति गुणहरूको वर्णन गरियो, तर भगवानका गुणको वर्णन गरेर पारै लाग्दैन अरे। र सबैतिर यो स्वभावतः भन्ने शब्द जोड्ने भन्नाको तात्पर्य के त भन्दा यी जति गुणहरू छन् सबै गुण भगवानमा स्वाभाविक हुन्, भगवानका आगन्तुक गुणहरू होइनन्, भगवानका कृत्रिम गुणहरू होइनन्। जस्तै हामीहरू जीव तत्त्वमा पनि कुनै कुनै महापुरुषमा यस्ता गुणहरू आउलान्, दयावान होलान्, तर ती आएका गुणहरू हुन् कर्मद्वारा, सुकृत कर्मद्वारा, पुण्यको फलले आएका आगन्तुक गुणहरू हुन् बद्ध जीवमा। मुक्त जीवमा, नित्य जीवमा त यी गुणहरू परिपूर्ण हुन्छन्, भगवानकै जस्ता सबै हुन्छन्, तर उहाँहरूका पनि स्वाभाविक होइनन्, उहाँहरूलाई भगवानको कृपाद्वारा मिलेका हुन्। भगवानको कृपाद्वारा मिलेका हुन्, भगवानले त्यसलाई उपसंहार गरिदिनु भने हराउँछन्। तर भगवानले त्यसो गर्नुहुन्न, मुक्त जीवलाई, नित्य जीवलाई सदा सर्वदा प्रदान गर्नुहुन्छ। त्यसकारण यी गुण जीव तत्त्वमा यी गुण भइहाले कुनै कुनै भने पनि जीव नित्य र मुक्तमा त सधैँ हुन्छन्, तर ती भगवत कृपाद्वारा प्राप्त हुन्। बद्ध जीवमा आफ्नो पुण्यद्वारा कमाए केही गुणहरू हुन सक्छन्, तर परमात्मामा भगवानले
पुण्य गरेर कमाएका पनि होइनन्, किनेर ल्याएका पनि होइनन्, उपाधिद्वारा प्राप्त पनि होइनन्, स्वतः सिद्ध आफै हुन्। त्यसकारण यहाँ भनिन्छ स्वभावतः, भगवानको स्वभाव नै। जस्तै पानीको स्वभाव कस्तो हुन्छ भन्दा शीत स्पर्शवती आपः, चिसो स्पर्श हुनेवाला वस्तुलाई पानी भनिन्छ। तर उम्लेको पनि त पानी हुन्छ नि, भन्छ नि कसैले, तातो हुन्छ त उम्लेको पानी, त्यो उपाधिद्वारा तातो भएको हो। कसैले ततायो, आगो लगायो, त्यसमा आगोको सम्बन्धले तातो भएको हो। आगोको सम्बन्ध छोडेपछि भरे फेरि क्रमसँग त्यो फेरि चिसै हुन्छ, आफ्नो स्वरूपमा जान्छ पानी। त्यस्तै आफ्नो स्वभावै त्यस्तो हो, शीत स्पर्शवती आपः। त्यस्तै भगवानमा यी गुणहरू जम्मै स्वभावतः स्वभावले नै हुन् भन्ने कुरो बताइन्छ। अब यी गुणहरू सबै चर्चा गर्न त आज कति भ्याइन्छ, गर्दैछौँ। बसी भन्नाले भगवानको यो गुण हो। बसी भनेको अघि मैले बताएँ, भगवान प्रभु हुनुहुन्छ, समर्थ हुनुहुन्छ, अथवा भक्तको बसमा पनि हुनुहुन्छ। सर्वस्य वशी, सर्वस्य ईशान, यसरी भगवानलाई वेदले बताएका छन्। अस्य ईशाना जगतो विष्णु पत्नी लक्ष्मीजीलाई पनि ईशान शब्दले प्रयोग गरिएको छ। भगवानलाई पनि सबैलाई बसमा राख्नेवाला। जगत बसे वर्ततेदम कृष्णस्य सचराचरम, यसरी शास्त्रले बताए अनुसार सम्पूर्ण चराचर जगत जसको बसमा छ त्यसको नाम हो बसी। अब जो प्रभु हुन्छ उही नै बसी पनि हुन्छ, सबैलाई बस गर्न सक्दछ, समर्थवान। र यहाँ भक्तको बसी पनि भनिन्छ, भक्त परातन्त्र, भक्त पराधीन। भक्तको पराधीन हुँदा भगवान पनि अर्काको बसमा हुने भनेपछि प्रभु जो गुण हो, त्यो प्रभु गुणमा फेरि दोष आउँदैन होला। कसैले शङ्का पनि गर्छन्, तर आउँदैन अरे। किनभने आफ्नो इच्छाले भक्तको पराधीनतालाई भगवानले स्वीकार गर्नुहुन्छ। जस्तै अवतार लिनुभयो, रामावतार लिनुभयो भगवानले, विश्वामित्रलाई गुरु बनाउनु हो, उहाँको पारतन्त्रत्वलाई स्वीकार गर्नुभयो। विश्वामित्रले जस्तो आज्ञा गर्नु त्यही कर्म गर्दै जानुभयो। वशिष्ठ ऋषिले जे भन्नु त्यही गर्दै जानुभयो। त्यति मात्रै नभएर त्यो त गुरुको रूपमा मान्नुभयो भन्नु। कृष्णावतारमा अर्जुनको पराधीनतालाई स्वीकार गर्नु के जरुरी थियो? अर्जुनले के भने, अरे केशव, मेरो रथलाई लिएर जाऊ त, यावत् यता निरीक्ष्यहम युद्धकामन अवस्थितान् कैर्मया सह युद्धव्यम अस्मिन् रण समुद्यमे। यिनीहरूलाई यावत् यता निरीक्ष्यहम, सबैलाई म हेर्न चाहन्छु को रहेछन् मसँग युद्ध गर्न आउनेवाला। त्यसकारण यो दुवै सेना, कौरव सेना र पाण्डव सेनाको बिचमा लगेर मेरो रथलाई स्थापना गर। सेनाहरूमध्ये रथम स्थापयमेच्युत, आज्ञा गर्यो अर्जुनले, महाराज जस्तो भएर कुनै एउटा सारथीलाई हराएपछि भगवानले पनि लिएर जानुभयो। त्यो किन त भन्दा भक्त वात्सल्यता, भक्ताधीनता, भक्त परतन्त्रता। त्यही भएर कुरेश स्वामीजीले भक्त पराधीन भनेर नै हजुरलाई म जान्दछु भन्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ। किन त त्यसरी भगवानले भक्तको पराधीनतालाई स्वीकार गर्नु पर्यो भन्दा, ये भजन्ती तु माम नित्यम मयि ते स्वचाप्यहम, जसले नित्य मेरो भजन गर्दछ, मेरो अनन्य भावले चिन्तना गर्दछ भने म तिनीहरूमा पनि हुन्छ, तिनीहरू पनि ममा रहन्छन्। त्यसकारण बसी भनेको त्यो वशित्व। अर्को वदान्य शब्द आयो। वदान्य शब्दको अर्थ उदार भन्ने अघि भने, उदार स्वभावको भगवान हुनुहुन्छ। उदार भनेको कसैले केही माग्यो भनेदेखि उसले मागेको भन्दा 10औं गुणा बढ्ता दिने अरे, उदार स्वभावको, वदान्य स्वभावको। स सर्वान् अर्थिनो दृष्ट्वा समेत्य प्रतिनन्द्य च। भगवान रामचन्द्र जङ्गलमा वनवास जानुभएको थियो। त्यति बेला ऋषि महर्षिहरूले प्रार्थना गरे, जे भन्छन् त्यही परिपूर्ण गरिदिनु भयो। उनीहरूको यज्ञको संरक्षण गरिदिनु भयो, दानवहरू संहार गरिदिनु भयो, तिनीहरूलाई रक्षा गरिदिनु भयो। त्यति मात्रै नभएर
उदार भनेको वदान्य भनेको उदार। कसलाई भगवानले उदार सम्झिनुहुन्छ त भन्दा आफूसँग माग्नेवाला जो भक्त छ त्यसलाई पनि उदार भन्छ भगवानले, त्यसलाई पनि उदार भनिदिनुहुन्छ अरे। जस्तै आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ भन्नुभयो भगवानले। मेरा 4 प्रकारका भक्त हुन्छन्, आर्त जिज्ञासु अर्थार्थी ज्ञानी। त्यसमध्ये आर्त जिज्ञासु र अर्थार्थी यी 3 प्रकारका भक्तहरू त मसँग केही माग्नेवाला हुन्। आर्त सम्पत्ति नभएर सम्पत्ति माग्नेवाला भनौँ, अर्थात् सम्पत्ति जो उसलाई जे वस्तु चाहिएको छ थिएन माग्दछ। जिज्ञासु ज्ञानको चाहना गर्नेवाला र अर्थार्थी भनेको पहिला त थियो त्यो वस्तु नाश भयो, फेरि त्यसलाई प्राप्त गर्न चाहनेवाला। यसरी यी 3 प्रकारका भक्तलाई म उदार सम्झिन्छु अरे। मसँग माग्दछन्, धन त मागेर मैले दिन पाएँ अरे भगवानजी। उदारा सर्व एवैते, यी सबै त उदार स्वभावका हुन्। ज्ञानी चाहिँ मेरो आत्मा हो, ज्ञानी तो आत्मै मे मतम, यसरी जो भन्नुभएको हुन्छ। त्यसकारण त्यस्ता माग्नेलाई पनि त्यसरी दिनेवाला। र भगवानको नाम नै के हो? भक्तहरूले भन्नुहुन्छ भगवानको एउटा मात्रै हात हुन्छ अरे। ददाति न तु प्रतिगृह्णाति, शास्त्रले भन्छ। कुन हात छ त भन्दा दिने मात्रै हात छ, दान गर्ने मात्रै हात छ, लिने हात छैन अरे भगवानले। त्यसो भने यो आत्मदा बलदा वेदले भन्यो। उसलाई चाहिँ ऊर्जा पनि प्रदान गर्नुहुन्छ भगवानले, शक्ति पनि प्रदान गर्नुहुन्छ, आफैलाई पनि दिइदिनुहुन्छ अरे भगवानले मागेपछि। या आत्मदा बलदा भने चाहिँ एको बहुनाम यो विदधाति कामान, यो मन्त्र आउँछ उपनिषदमा। नित्यो नित्यानाम चेतनश्चेतनानाम एको बहुनाम यो विदधाति कामान। यसरी चाहिँ बहुनाम यो विदधाति कामान, काम भनेको उसको चाहना, इच्छा। अझ काम शब्दको अर्थ हाम्रो रामानुज स्वामीजी त श्री भाष्यमा लेखिबक्सिन्छ, काम्यन्ते भगवत गुणान, काम भनेको नै भगवानका गुणहरू अरे। त्यही भएर आफ्ना गुणहरू अनुभव गर भनेर भगवानले आफै प्रदान गर्नुहुन्छ। गुणहरूको अनुभव गराउनुहुन्छ, गुणरूपी अमृतको अनुभव गराउनुहुन्छ भगवानले। एको बहुनाम, एक भनेको एउटा परमात्माले, बहुनाम जीवानाम कृते कामान विदधाति, आफ्ना गुणहरूको अनुभव गराउनुहुन्छ। यसरी अनुसन्धान गर्नुहुन्छ। त्यही भएर सफल प्रदोही विष्णु, सकल फल प्रदोही विष्णु, भगवान विष्णुद्वारा नै सम्पूर्ण फलहरू मिल्दछ भन्दै एकैक फल लाभाय सर्वलाभाय केशव। त्यसकारण अरू अरू देवताले एउटा एउटा फल दिन्थ्यो भने भगवानले सबै प्रकारको वस्तु दिनुहुन्छ। त्यही भएर भागवतमा नि अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम, द्वितीय स्कन्धमा यो कथा। यथा कल्पद्रुमा सर्वं प्राप्यते मनसेप्सितं तथा सम्प्राप्यते विष्णु अपि स्यात् दुर्लभम द्विज। जसरी कल्प वृक्ष भन्छौँ हामी, कल्पतरु भनौँ, कल्प वृक्ष भनौँ, त्यसको फेदमा गएर जो वस्तु माग्यो त्यो वस्तु परमात्मा त्यो वृक्षले दिन्छ अरे। मागेको कुरो संसारमा भएको पदार्थहरू वा स्वर्गसम्मको सुख, कल्प भनेको कल्पना गरेको वस्तु, कल्पित भनेको कल्पना गरेको वस्तु, राति ददाति ती कल्पतरु भनिन्छ। आफ्नो मनले कल्पना गरेको कल्पित वस्तुलाई राधा नै राति प्रदान गर्ने हुनाले कल्पतरु भनिन्छ। त्यस्तै भगवानको अगाडि गएर प्रार्थना गर्यो भनेदेखि मनमा लागेका वस्तु सबै परमात्माले तथा सम्प्राप्यते विष्णु अपि स्यात् दुर्लभम द्विज, दुर्लभ भन्दा दुर्लभ वस्तु पनि पाइन्छ भगवानको कृपाद्वारा। भगवानलाई वदान्य उदार स्वभावको भन्यो। अब यहाँ के दिनुहुन्छ त भगवानले? जे चाहिएको छ, सत्सङ्ग चाहिएको छ भने परिजन आफ्नै दिनुहुन्छ, परिवार चाहिएको छ दिनुहुन्छ, भूषण सम्पत्ति गहनाहरू चाहियो, आयुधहरू चाहियो,
आफ्ना कल्याण गुणहरूको अनुभव गर्नुपर्छ भने त्यो पनि दिनुहुन्छ, परमपद चाहियो भने त्यो पनि दिनुहुन्छ, आफ्नो दिव्य मङ्गल विग्रहको अनुभव गर्न चाहियो त्यो पनि अनुभव गराउनुहुन्छ, अथवा तैँलाई त्यस्तो दिव्य मङ्गल विग्रह चाहिन्छ भनेदेखि हिँड वैकुण्ठमा उहीँ लगेर दिव्य मङ्गल विग्रह नै प्रदान गर्नुहुन्छ भगवानले, अथवा दिव्य आत्मस्वरूपको दर्शन दिएर कृतार्थ बनाउनुहुन्छ। त्यसकारण एक एक विषय जे चाहियो त्यही त्यही परमात्माले प्रदान गर्ने हुनाले परमात्मालाई वदान्य यो शब्दले परमात्मा वदान्य हुनुहुन्छ। अब यहाँ भगवानका गुणहरू हामीले धेरै अनुभव गर्न सकेनौँ। वशी र वदान्य दुईटा गुणहरूको हामीले केही चर्चा गऱ्यौँ। अब यो प्रसङ्गलाई हामी फेरि भोलि पूर्ण गरौँला, बिर्सिन चाहिँ सकिन्छ। आदि पारेर छोडेपछि समयले डाँडो काट्यो, आजलाई यहीँ बिदा पाऊँ। बोलो श्री लक्ष्मीनारायण भगवानको, भाष्यकार भगवानको, यामुनाचार्य स्वामी महाराजको, जगद्गुरु योगीराज स्वामी महाराजको, आफ्ना आफ्ना गुरु गोविन्दको, सत्य सनातन वैदिक धर्मको जय जय श्रीमन्नारायण।